नमस्कार। नेपाल विशेषको विशेष प्रस्तुति नेपाल टप 50 मा स्वागत छ। नेपाल टप 50 मा हामी दिनभरिका महत्त्वपूर्ण समाचारहरू प्रस्तुत गर्ने गर्छौं। सुरु गरौं आजको टप 50। नेपालमा कोरोना संक्रमितको नयाँ रेकर्ड, एकै दिन 7211 जना संक्रमित। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 27 जनाको मृत्यु, कुल मृत्यु हुनेको संख्या 3325 पुग्यो। काठमाडौँ उपत्यकामा मात्र थपिए 3500 बढी संक्रमित। नेपालमा कुल संक्रमितको संख्या 3,36,030 पुग्यो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेलद्वारा राजीनामा, पुनः मुख्यमन्त्री नियुक्त। अब अनलाइनबाटै प्रेस पास लिन सकिने, विभागसम्म जाने हैरानीको अन्त्य। ललिता निवास प्रकरणमा विशेष अदालतद्वारा आदेश जारी। थुनामा रहेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतको बन्दी प्रत्यक्षीकरणको निवेदनमा कारण देखाउ आदेश। सरकारी सेवालाई पेपरलेस र फेसलेस बनाउने अवसर भएको प्रधानमन्त्री ओलीको भनाई। सेवाग्राहीलाई सहज हुनेमा विश्वास। निषेधाज्ञाको मौकामा रोड मार्किङ गरिँदै सडक चिन्ह बनाउने मौका मिलेको भनाई। शङ्कर पोखरेलको नियुक्ति बदर गर्न माग, प्रदेश प्रमुखको कार्यालय घेराउ। कोरोना संक्रमण उच्च बन्दै हङकङले रोक्यो नेपालबाट हुने हवाई उडान। आइतबार एमाले स्थायी कमिटीको बैठक सम्पन्न। लुम्बिनी प्रदेशमा विकसित घटनाक्रमबारे प्रधानमन्त्री ओलीद्वारा ब्रिफिङ। कोरोना भाइरसको समस्याप्रति छलफल। झलनाथ खनालको उपचारमा यथेष्ट ध्यान दिन माधव नेपालको आग्रह। खनालको अवस्था भने सामान्य। आइतबारदेखि काठमाडौँ उपत्यकामा लागू गरिएको निषेधाज्ञामा थप कडाई, 5200 प्रहरी परिचालन। उपत्यकामा निषेधाज्ञा अवज्ञा बढ्दै 151वटा होल्डिङ सेन्टर र 56 स्थानमा चेक पोइन्ट जारी। न्यायका लागि मानव अधिकार नामक संस्थाद्वारा मानव स्वास्थ्य सम्बन्धी चिन्ता, स्वास्थ्य सङ्कटकालको घोषणाको माग। जसपाका नयाँ मन्त्रीको दाबी, हाम्रै सल्लाहमा मुख्यमन्त्री पोखरेलले राजीनामा दिनुभएको हो। कोरोना केन्द्रित बजेट ल्याउनु पर्नेमा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको जोड। कोरोना परीक्षण र उपचारमा जोड दिन आग्रह। अस्पतालमा अक्सिजन बाँड्ने युवक पक्राउ, सहयोग मात्रै गरेको अभियुक्तको भनाई। प्लाज्मा थेरापीबाट उपचार गर्दा पनि पूर्व रानी कोमलको स्वास्थ्य अवस्थामा आएन सुधार, अवस्था चिन्ताजनक रहेको भनाई। केपी शर्मा ओली नेतृत्व सरकार विरुद्धको अविश्वासको प्रस्ताव अन्यलमा, जसपाको किचोला बढ्दै। उदयपुरमा भीषण हावाहुरी, 50 भन्दा धेरै घरको छान उडाउँदा 80 लाख बढी धनमालको क्षति। थप सरकारी सेवा सुविधासहित नागरिक एप आजबाट औपचारिक शुभारम्भ। क्युआर कोड मार्फत प्रधानमन्त्री ओलीले खोले बैंक खाता। सांसद पद गुमाएका जसपा नेताको रिट सर्वोच्चद्वारा फिर्ता, निषेधाज्ञा खुकुलो भएपछि आउन आग्रह। कोरोना महामारीमा अखाद्य वस्तुको बिक्री हुन सक्नेमा सचेत रहन आग्रह। अखाद्य वस्तुको बिक्री वितरण भएको पाइए उजुरी गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको अपिल। कोरोनाका कारण देशभर स्वास्थ्य संस्थाको अभाव, स्वास्थ्य मन्त्रालयद्वारा कोभिड उपचारका लागि 1000 शय्या बेड थपिँदै। भारतमा कोरोना भाइरसको महामारीको भयावह, अमेरिकाद्वारा 3वटा जहाजमा अक्सिजन र औषधिको सहयोग। कोरोना संक्रमणको दर उच्च बन्दै संक्रमितको जीवन रक्षाका लागि कुनै कसर बाँकी नराख्न उप प्रधानमन्त्री पोखरेलको निर्देशन। बाँकेमा मेडिकल डाक्टरहरूको अभाव, डाक्टर पठाइदिन सिडिओ शिवराम गोलालको माग। निषेधाज्ञाको मौकामा मास्कको मूल्यमा कृत्रिम वृद्धि, दोब्बर मूल्यमा मास्क बिक्री गर्ने सप्लायर्सहरूलाई कारबाही। 34 वर्षकी उपासना बनिन् बीमा क्षेत्रको प्रथम महिला अधिकृत। उपासना हालसम्मकै कम उमेरमा पद बहाल गर्ने अधिकृत। कोरोनाका कारण एम्बुलेन्स पाउन मुस्किल, माग्ने बुढाले सुरु गरे निशुल्क एम्बुलेन्स सेवा। दाङको कोरोना अस्पताल बेलझुन्डीमा अक्सिजन अभाव, बिरामीको ज्यान जोखिममा, पिसिआरका लागि तुलसीपुरमै स्वाब सङ्कलन सुरु। निषेधाज्ञासँगै बजार भाउ बढ्यो, सरकार भन्छ कालोबजारी र अभाव हुन्न दिन्नौ। जनताको जीवन रक्षा सरकारको प्राथमिकतामा रहेको अर्थमन्त्री पौडेलको भनाई। कोभिड विरुद्धको अभियानमा सहयोग गर्न आग्रह।
काठमाडौँमा निषेधाज्ञा पालना गराउन प्रहरी चेकिङमा कडाई, पत्रकार र सरकारी कर्मचारीको हकमा कडाई गरिएको प्रहरीको भनाई। कर्मचारीलाई कोरोना लागेपछि सूचना विभागले रोक्यो प्रेस प्रतिनिधि परिचय पत्र वितरणको काम। सूचना विभागको परिचय नहुने पत्रकारलाई हैरानी। काठमाडौँमा कोरोनाको दर बढ्दै, चन्द्रगिरी अस्पतालमा आइसोलेसन सेन्टर निर्माण गरिँदै। आज चौथो राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस। आजको युग सूचना तथा सञ्चार प्रविधिको युग भएको सञ्चार मन्त्री गुरुङको भनाई। लुम्बिनी प्रदेशका एमालेका 3 सांसदले दिए पदबाट राजीनामा। मुख्यमन्त्री पोखरेल पुनःनियुक्ति भएकोमा असन्तुष्ट। भेरी अस्पतालको कोभिड वार्डमा जनशक्तिको अभाव। जुम्लामा रहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालबाट डाक्टरसहितको टोली सहयोगका लागि नेपालगञ्जतर्फ। निषेधाज्ञा सम्बन्धी नयाँ नियम लागू। आजबाट अत्यावश्यक सेवा बाहेकका अन्य कार्यालय 1/4 कर्मचारीद्वारा चलाइँदै। कोरोना भाइरसको भयावह बनेको भारतलाई रुसको सहयोग। रुसबाट पठाइएको कोरोना विरुद्धको खोप भारत आइपुग्यो। महाकालीमा महामारी बढ्दै, महाकाली अस्पताललाई 10 लाख रुपैयाँ आर्थिक सहयोग। 25 अर्ब लगानीका प्रदेशी एका होटल जोखिममा। कोरोना बढेसँगै आन्तरिक पर्यटन प्रभावित। वाणिज्य बैङ्कहरूको औसत प्रतिफल 13.81%। एनआइसी एसिया अग्रपङ्क्तिमा। भारतीय ऊर्जा एक्सचेन्जमा प्रवेश गर्ने नेपाल दक्षिण एसियाकै पहिलो राष्ट्र। विद्युत खरिद गर्न सुरु। केही दिन यता गिरावट आएको सुनको मूल्यमा आइतबार वृद्धि। चाँदीको मूल्य भने यथावत। कोरोना महामारीमा भन्सार छली बढ्दै, एकैपटक 6,32,940 रुपैयाँ बराबरको कपडा बरामद। सानीमा जनरलको खुद नाफा दोब्बर। 14 करोड बिमा शुल्क सङ्कलन। सेयर कारोबार जस्तै बन्दै बिजुली कारोबार। हरेक 15 मिनटमा फरक मूल्य। वर्ल्ड लिङ्क अध्यक्ष अग्रवाललाई प्रश्न। नेपालीले 200-300 रुपैयाँमा इन्टरनेट कहिले चलाउन पाउने? ला लिगाको उपाधि होडका लागि रोमाञ्चक। एथलेटिक्स र रियल दुवै विजयी। अमेरिकाका राष्ट्रपति बाइडेनमाथि भड्कियो उत्तर कोरिया। गम्भीर स्थितिको सामना गर्नुपर्ने चेतावनी। गत 24 घण्टामा पीसीआर विधिबाट 7,137 र एन्टिजेन विधिबाट 74 जना गरी जम्मा सङ्क्रमितको सङ्ख्या 7,211 पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 301, ललितपुरमा 550 र काठमाडौँमा 2,744 गरी जम्मा 3,595 सङ्क्रमण पुष्टि भएको छ। देशभरिमा 67 जना क्वारेन्टिनमा रहनुभएको छ। आज सङ्क्रमणका कारण 27 जनाको दुःखद निधन हुन पुगेको छ। नेपाल विशेषको विशेष प्रस्तुति नेपाल टप 50 आजलाई यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।